आदरणीय दर्शकहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। यतिखेर पशुपति क्षेत्रमा विभिन्न किसिमले क्रियाकलापले तथाकथित ढङ्गले रहेको गृहयोजनाको चौतर्फी विरोध भइरहेको छ। आज विशेष गरी पशुपति क्षेत्र विकास कोषलाई चारैतिरबाट घेराबन्दी गरिएको छ र आज घेराबन्दी गर्न पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समिति जो रहेको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 8 पशुपति क्षेत्र, जसले त्यहाँ विभिन्न किसिमका अति संवेदनशील पशुपति क्षेत्रको विचारै नगरी विकासको नाममा अपारदर्शी पाराले एक नयाँ परिकल्पित कथा रचेकोमा गृहयोजना नाम दिएर पुरानो सनातन धर्म प्राचीन सम्पदाहरूलाई नै नष्ट हुने गरी रचेको निबन्ध गृहयोजना कसरी हुन सक्छ भन्ने प्रश्न उठ्दै हाल पशुपति क्षेत्र विकास कोषलेको 100 वर्षीय प्रस्तावित तथा कथित गृहयोजना पशुपति क्षेत्र गोल नेपालको गौरवमय इतिहास धर्म संस्कृति सभ्यता र सिद्धभूमि भएको र यसलाई परापूर्वकालदेखि नै स्थानीय जनता संस्कृतिले निरन्तरता दिई आएकोमा अचानक प्राचीन बस्ती नै विस्थापित हुने गरी ल्याएको मौलिकता परम्परा जात्रा पर्व मौलिक संस्कृति मूर्त अमूर्त सम्पदाको महत्त्व विपरीत आधुनिक र काल्पनिक सहर बनाउन खोजेको हुँदा यस क्षेत्रमा रहेका राजनीतिक दल धार्मिक सामाजिक संस्था सरकार र जनप्रतिनिधि स्थानीय पशु क्षेत्र जनताको समेत आबद्ध रहेको संयुक्त सङ्घर्ष समितिको गम्भीर ध्यान आपत्ति रहेको भन्दै आज धरनाको कार्यक्रम समेत आयोजना गरेको छ। आदरणीय दर्शकहरू, आजको धरनाको कार्यक्रममा भने सयौंका सङ्ख्यामा स्थानीय क्षेत्रका मानिसहरूको भने सहभागिता रहेको थियो। विशेष गरी सांस्कृतिक विरोध र्याली र प्रसाद विभिन्न किसिमका कार्यहरू समेत गरी घेराबन्दी समेत गरिएको थियो। विशेष गरी पशुपति क्षेत्र विकास कोषद्वारा लागू गरेको तथाकथित गृहयोजना खारेज हुनुपर्ने, स्थानीयसँग समन्वय छलफल नगरी एकमुठी ढङ्गबाट गृहयोजना बनाउने सचिव लगायत पदाधिकारीहरूको राजीनामा हुनुपर्ने, पशुपति क्षेत्र विकास कोष खारेज गरी स्थानीयको नेतृत्वमा नयाँ संरचना निर्माण गरिनुपर्ने, पशुपति क्षेत्र विकास कोषलाई भर्ती केन्द्र बनाउने खेल तत्काल बन्द हुनुपर्ने, तथाकथित भनिएको गृहयोजना समावेशमा भएका निर्माण कार्य तथा त्यसमाथि भएको ठेक्का पट्टा भने तत्काल नियन्त्रण हुनुपर्ने जस्ता पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समितिले माग राखेको छ, जसमा संयोजकहरू आशावान सङ्गत पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समिति हुनुहुन्छ भने संयोजक कृष्णमान श्रेष्ठ संयोजक पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समिति हुनुहुन्छ। आदरणीय विशेष गरी दर्शकहरू, यहाँलाई हामीले अवगत गरौँ, पशुपतिको यो अवस्था अत्यन्त ज्यादै मार्मिक रूपमा यो सनातन धर्म संस्कृतिको धरोहर रहेको पशुपति क्षेत्रमा यस किसिमका कार्य हुनु निश्चय नै सही मान्न सकिँदैन। पशुपति क्षेत्र जस्तो एउटा सनातन हिन्दूहरूको अत्यन्त महत्त्व बोकेको यस स्थलमा यस किसिमको कार्य हुनु भनेको सरकारको लागि पनि लज्जाजनक नै रूपमा लिन सकिनुपर्छ। किनकि हुन त हेर्नुहोस्, पशुपति क्षेत्र विकास कोषको यो विषयलाई लिएर पशुपति विकास कोषले गरेको यो रवैया एकपछि अर्को गरी उदाङ्गिँदैछ। त्यसै गरी पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहेका संस्कृति मन्त्री योगेश भट्टराईले उनका मन्त्रालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 2077 साल असोज 20 गते श्री आशामान सङ्गतज्यू संयोजक पशुपति क्षेत्र सङ्घर्ष समिति काठमाडौँ विषय आन्दोलनका कार्यक्रम बन्द गर्ने सम्बन्धमा भन्दै एउटा पत्र लेखेको छ। पशुपति क्षेत्र विकास कोषद्वारा प्रस्तावित गृहयोजनाको सम्बन्धमा विभिन्न निकाय विषयहरू उठान गरी त्यस समितिले असहमति प्रकट गरेको सन्दर्भमा यस मन्त्रालयको ध्यान आकर्षण भएको छ। यस सम्बन्धमा यस मन्त्रालयका माननीय मन्त्रीज्यूको उपस्थितिमा त्यस समितिबाट म्यान्डेट प्राप्त प्रतिनिधिहरू सहित स्थानीय जनप्रतिनिधि लगायतको उपस्थितिमा यस मन्त्रालयमा सभाहालमा मिति 2077 साल साउन 18 गते छलफल आयोजना भएको बेहोरा यहाँलाई अवगत नै छ। उक्त छलफलबाट माननीय मन्त्रीज्यूको निर्देशनमा मन्त्रालयका सचिव श्री प्रदीप कोइराला, सहसचिव श्री कमल प्रसाद भट्टराई, पुरातत्व विभागका महानिर्देशक श्री दामोदर गौतम समले 3 सदस्यीय कार्यदल गठन गरी त्यस समिति जनप्रतिनिधि सरकारहरूसँग छलफल भइरहेको कुरा यहाँलाई विदितै छ। यस सन्दर्भमा मन्त्रालयको तर्फबाट निम्न धारणा पेशित गरिएको बेहोरा नेपाल सरकार माननीय मन्त्री स्तरको निर्णय मिति 2077/6/20 को निर्णय अनुसार अनुरोध छ भनेर पत्र लेखिएको छ। पुरातात्विक सांस्कृतिक धार्मिक र ऐतिहासिक विषयमा विज्ञहरू सहितको टोली बनाई पशुपति क्षेत्रसँग सम्बन्धित सरकारवालाहरूसँग छलफल र राय परामर्शका आधारमा आएका सुझावहरूलाई मध्यनजर गर्दै गृहयोजनालाई पूर्णता दिइनेछ भन्दै पत्रमा लेखिएको छ। पशुपति क्षेत्र पुरातात्विक ऐतिहासिक धार्मिक तथा सांस्कृतिक महत्त्वको संरक्षण तथा सम्वर्धन गरी यसलाई पवित्र तीर्थस्थलको रूपमा विकास गरिनेछ। यस सम्बन्धमा विशेषज्ञ टोलीले यहाँहरूसँग समेत
छलफल गरिरहेको समेत जनाएको छ। तसर्थ त्यस समितिद्वारा आयोजना हुन गएका सम्पूर्ण कार्यक्रमहरू बन्द गरी छलफल र परामर्शमा सहभागी हुन समेत निर्देशन अनुसार अनुरोध गर्दछु भनेर दुर्गा प्रसाद भुर्तेल उपसचिवले एउटा पत्र पठाउनु भएको छ। आदरणीय दर्शकहरू, हात्ती आयो आयो फुस्सा। यति लामो सङ्घर्ष पछाडि समिति त बनाइयो, तर समितिले भने गुरु योजना खारेज त कहाँ हो। गुरु योजनाको विषयमा थप छलफल गर्न सकिने र परामर्शको आधारमा गुरु योजना लागू गरेर छाड्ने जस्ता अभिव्यक्तिका साथ पत्र आउनु निश्चय नै सुखद पक्ष मान्न सकिँदैन। सरकारले पशुपति क्षेत्र विकास कोषको नाममा गरिएको यो ज्यादतीपूर्ण ढङ्गलाई भने अब सहज रूपमा लिन सकिने किमार्थ मान्न सकिँदैन। सनातन धर्म, संस्कृति, संस्कार, परम्परा, मौलिकतासँग गाँसेको पशुपति क्षेत्रको मौलिकता जोगाउनको लागि अब भने संसारभरका हिन्दूहरूले आवाज उठाउनु पर्ने र यसका लागि अब हिन्दूहरू एकजुट भएर विरोधमा उत्रनु पर्ने समेत बताइएको छ। पशुपति क्षेत्र विकास कोषले गुरु योजनाका नाममा लाद्न खोजिएको कार्य भने यो हात्ती आयो फुस्सा रहेको प्रदेश सभाका त्यस क्षेत्रका माननीय नरोत्तम वैद्यले समेत जोड दिनुभएको छ। निश्चय नै यो दुःखद पक्षको रूपमा लिन सकिन्छ। आशावादीको एउटा कुनै धरातल हुन सक्छ कि भन्ने यो आवाज उठिरहेकै बेला यस किसिमको पत्र आउनु संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पत्रले भने अब सबैलाई झकझकाएको छ। किनकि पशुपति क्षेत्र विकास कोषले ल्याउन खोजेको तथाकथित गुरु योजना कुनै पनि मूल्य र मान्यतामा ल्याइन्छ भन्ने ढङ्गले प्रस्तुत हुने खोजिएको छ। गुरु योजनाको विरुद्धमा यतिखेर सङ्घीय सांसद गगन कुमार थापा, त्यसै गरी प्रदेश सभाका सांसदहरू लगायत स्थानीय तहका जनप्रतिनिधिहरू, राजनीतिक पार्टीहरू र विभिन्न धार्मिक सामाजिक सङ्घ संस्थाहरूले समेत एकबद्धता जनाउँदै सरकार पक्ष रहेका काठमाडौँ महानगरपालिका वडा नम्बर 7, 8 र 9 का स्थानीय जनताहरूले समेत उक्त आन्दोलनमा सहभागी हुँदै ऐतिहासिक उपलब्धिको रूपमा लिने प्रयास भइरहेको थियो। तर भने मन्त्रालयले भने अब गुरु योजना लागू गर्ने छाँटकाटका साथ पत्र आउनु भने निश्चय नै सुखद पक्षका रूपमा लिन सकिँदैन। मन्त्रालय यो ढाकछोप गरेर जसरी भए पनि आफैले, हुन त हेर्नुहोस्, पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहेका मान्य संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको यो प्रस्तुतिलाई नौलो मान्न सकिँदैन। किनकि उनी सम्मिलित रहेको परिषदकै बैठकद्वारा त्यो कार्यलाई जसरी पनि लागू गर्ने निर्णय गरिसकिएको हुनाले यस कार्य हुनुको लागि कुनै दुःखद पक्षको रूपमा लिन सकिँदैन। अब भने वार्ताको माध्यमहरू संस्कृति मन्त्रालयबाट अब एक स्टेप माथि उठेर सम्माननीय प्रधानमन्त्रीको अवस्थामा बैठक बस्नुपर्ने बाध्यता आइपर्न लागेको छ। त्यसैले पनि पशुपति क्षेत्रको मौलिकता भनेकै सनातन धर्म, संस्कृति, संस्कार र परम्पराको मौलिकतासँग गाँसिएको छ। यसको मौलिकता जोगी सनातन धर्मको मेरुदण्ड जोगिन सक्छ। पशुपति क्षेत्रको मौलिकता मास्नेमा सनातन धर्मका सम्पूर्ण मौलिक धर्म, संस्कृति, संस्कार, परम्परा समेत यो जीवन्त रूपमा रहेको संस्कृति मासिनको लागि विभिन्न किसिमका देशी विदेशी शक्तिको इसारामा यतिखेर लागिरहेको भान रहेको समेत विज्ञहरूले बताएका छन्। हिन्दू टिभीले यस किसिमका गतिविधिहरूको बारेमा सूक्ष्मभन्दा सूक्ष्म रूपमा रहेर विभिन्न किसिमका गतिविधिहरू जान्ने र यहाँहरू समक्ष ल्याउने क्रममा हामीले जोड दिइरहेका छौँ। आफ्नो धर्म, संस्कृति, संस्कार र परम्परा संरक्षण मात्र भएर प्राचीन मौलिकता बोकेको बस्तीको समेत संरक्षण हुनुपर्ने आवाज उठिरहँदा यतिखेर संस्कृति मन्त्रालयद्वारा गठित भएको समितिले यस किसिमका कार्य हुँदै जवाफ लेख्नु निश्चय नै सुखद पक्ष मानिँदैन। तसर्थ तत्काल गुरु योजना खारेज गर्न समेत जोरदार आवाज